कहाँ भ्याउँदैन भनिहाल्छु controversy भइरहेको थियो ग्रेनाइट हाल्नु भने कि नहुने अरे भाई आग निकालोगे थ्रु एन्ड थ्रु यही बढ्यो माथि चिप्लिङ भयो भने पनि सत्र यही देख्छ त्यही भएर चिप्लिँदैन प्लस यो स्टेज हेर्दाखेरि यो ग्रेनाइटले गर्दा महानगरपालिकामा ग्रेनाइट त्यो दरबार मात्र राखेको ग्रेनाइट यही त हो हाम्रो प्राइम टिभीलाई भोलि हजुर बेला इको प्यानल्स यो इपिएस स्यान्डविच प्यानल्स हो यसमा चाहिँ इपिएस बिज हालेर हामीले मोल्ड गरेर बनाउँछ हाम्रै फ्याक्ट्री हेटौडामा यो चाहिँ मोड्युलर कन्स्ट्रक्सन सम्बन्धी आउँछ टक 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 लगाइदियो सबै प्यानल छोडिन्छ वाटर प्रुफ हिट प्रुफ अर्थक्वेक प्रुफ वेदर रेजिस्टेन्ट अझै होल होस्ट न्यू फिचर्स अनि हाम्रो चाहिँ फिचर्स भने हाम्रो इको प्यानल्समा चाहिँ वी हेभ 3 न्यू टाइप्स अफ इको प्यानल्स द्याट हेभ नट बिन मेड इन नेपाल बिफोर हाम्रो हलो प्यानल्स आउँछ अनि टी प्यानल्स आउँछ अनि एल प्यानल्स आउँछ हाम्रो हलो प्यानल्सले चाहिँ जति तल्ला बनाउनु पऱ्यो भने बिकज अफ दिस जति तल्ला बनाउनु सक्छ अल्सो विदाउट निडिङ अ स्टिल स्ट्रक्चर स्टिल फ्रेम हाम्रो एल प्यानल्स र टी प्यानल्स चाहिँ त्यही गर्छ बिकज दे रिप्लेस द निड फर बिम्स or wall or pillars. अनि यो र मेटेरियल चाहिँ कहाँबाट यो बिजहरू हामीले आफै एक्सप्यान्ड एउटा ठुलो जस्तो प्लास्टिक आउँछ त्यो चाहिँ हामीले आफै इन्डिया कि चाइनाबाट लिएर आउँछ अनि यसलाई चाहिँ एक्सप्यान्ड गरिदिन्छ हिट गरेर एक्सप्यान्ड गरिदिन्छ यो हाम्रो बेलाको मोड्युलर हाउस हो हाम्रो बेला इको प्यानलले बनेको यो 3 दिनमा बनेको बिल्डिङ हो यो चाहिँ हाम्रो बेस स्ट्रक्चर चाहिँ 5,89,000 मा हुन्छ हाम्रो इको प्यानलको स्ट्रक्चर विदाउट फिनिसिङ विथ फिनिसिङ हजुरको अबाउट 7,89,000 सम्म पुग्छ हाम्रो यो सबै इको प्यानलले बनाएको छ भित्र फर्निचर छ बेड छ टेबल छ सबै इको प्यानलले बनेको यो पनि इको प्यानलले नै बनायो हजुरको त्यसमा रुफिङ फ्लोरिङ सबै इको प्यानल यो तपाईँ आफ्नै कम्पनीको यो रुफ यो होइन रुफ चाहिँ होइन यसको यो चाहिँ युपिबिसी रुफ टेम्पररी फर सो देखायो यसको मुनि चाहिँ हाम्रो इको प्यानलको रुफिङ छ यसले चाहिँ वाटर होल्ड गर्दैन मुनि भएको रुफिङलाई चाहिँ होल्ड गर्छ यो चाहिँ इन्क्लुडेड हुँदैन हाम्रो एक्चुअल रुफिङ चाहिँ इन्क्लुड हुन्छ त्यो इको प्यानल रुफिङ छ सबै यस्तो बिमहरू हाम्रो आफ्नै सिस्टम छ पहिलो नेपालमा एल र टी एल टी अनि त्यसमा हलो प्यानल आउँछ हाम्रो यो 1 पिस हुन्छ यो चाहिँ एल प्यानल